अनि आज म तपाईँहरूलाई मोटर हेड कम्पनीको एउटा बाइकको स्पेसिफिकेसन अनि यसको बारेमा भन्न चाहँदैछु। बारेमा त के भने यसको जो कस्तो बनाएको छ, डिजाइन यता उति मलाई कस्तो लाग्यो भन्न चाहँदैछु। अनि कतिपय कुराहरू तपाईँहरूले अब म्याक्सिमम् कुराहरू तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ है। यसको स्पेसिफिकेसन पेपरै छ, यसमा अब सबै कुरा लेखिएको छ, जस्तै इन्जिन मोडल अनि फ्युल ट्याङ्क साइज, तपाईँको ग्राउन्ड क्लियरेन्स यता उति सबै छ। यहाँ भएको कुरा त तपाईँहरूले यहीँबाट थाहा पाउन सक्नुहुन्छ। अब मैले चाहिँ आज तपाईँहरूलाई यसबाट चाहिँ मैले कस्तो फिल गरेँ राइड गर्दाखेरि, मैले यो बाइक राइड गर्दाखेरि कस्तो फिल गरेँ, कस्तो कतिको मजा आयो मलाई, यो कुराहरू चाहिँ म यसमा बताउन चाहँदैछु। अनि यसमा अरू पनि स्पेसिफिकेसन, अब इन्जिन अफ अन उडै हो, अनि सेल्फ स्टार्ट छ, अनि यहाँ भनेको नयाँ भनेको मलाई यसको चार्ज लाग्यो होइन, अनि अरू हर्न पाँच लाइटहरू छ होइन। यो चार्जलाई चाहिँ एकचोटि चेक गर्नु मलाई साँच्चै यसले काम गर्छ कि गर्दैन भनेर सो मसँग डाटा गर्छ। चार्ज बेटी अन गर्नु मोबाइल छैन खास त्यो भयो त ल भयो त जेस चार्जिङ मेरो अनुहारदेखि फेरि खोलिहाल्छ यो है। चार्जिङ चाहिँ सपोर्ट गर्दोरहेछ दिन चाहिँ, तर फास्ट चार्जिङ चाहिँ भएको छैन। फास्ट चार्जिङ चाहिँ हुँदो रहेछ, 77 थियो भर्खर 78 भइहाल्यो। त्यो चार्जिङ चाहिँ हुँदो रहेछ खुसीलाई होइन। कहिले काहीँ चाहिँ बाटोमा अलपत्र परिने बेला मोबाइल सोबाइल चार्ज नहुने बेला गोप्रो सोप्रोमा कहिले काहीँ चाहिँ यसले साथ दिनुहुन्छ है। कहिले काहीँ चाहिँ सर्टै हान्न पाइने नि त, अब गोप्रोमा चार्जै सकिन्छ, बेटी डाउन हुन्छ, त्यो अवस्थामा चाहिँ यो राम्रो त्यसको लागि चाहिँ यसको प्लस पोइन्ट छ। अब अरू नर्मल्ली भन्नुपर्ने कुराहरू यसमा भएको कुराहरू म राइडमा पनि भन्दै जान्छु। सो राइडमै हिँड्दै बोल्दै गरौँ है त गाई। सो केही समयको राइड पछि म यो कुस्माको उसमा आएँ होइन। यसको बाइकमा मिठो राइड गरेँ, जस राम्रो छ बाइक, रमाइलो लाग्यो राइड गर्न होइन। मलाई अब के नराइडी भन्दाखेरि के लिटरली अरू के भन्छ त्यसलाई त्यो भन्दाखेरि होइन। अनि अरू चाहिँ सबै बेस्ट लाग्यो। यसको चाहिँ ब्रेकिङ चाहिँ अब यसमा नमिलेर के भएर ब्रेकिङ चाहिँ अलिकति कमजोर जस्तो लाग्यो होइन। अनि त्यसपछि यसको इन्जिनको आवाज चाहिँ अलिकति अर्कै छ के, अलिकति फरक किसिमको छ, जस्तै सुन्नु सक्नुहुन्छ तपाईँले होइन। अरू चाहिँ बेस्ट छ है, यसको इन्जिनको आवाज चाहिँ अलिकति चाहिँ फरक जस्तो लाग्यो कि मलाई। तपाईँहरूलाई कस्तो लाग्छ घन्टा जस्तो अब भिडियोबाट के खाल्टा हुन्छ, यही नै होला है आवाज है मैले। बाइकको पर्फर्मेन्स अब नयाँ नयाँमा यस्तो दामी छ है। अब यस्तो हो कि अहिले चाहिँ राम्रो छ होइन, पछि लङ टर्ममा यसको इफेक्ट कस्तो छ होइन, अब लङ टर्ममा यसले कस्तो इन्जिनको उठिन्छ, अब चाँडै नै इन्जिन बाँध्न पर्ने समस्या आउँछ कि यताउति के, त्यसको बारेमा त म अहिले भन्न सक्दैन। नत्र भने चाहिँ अहिलेलाई चाहिँ अब यताउति चलाउँदाखेरि चाहिँ जस लो बजेटमा अनि हामीले डट बाइक चाहेकोमा एकदम दामी बाइक छ। अब सुरुमा चाहिँ विश्वास गर्न गाह्रो हुन्छ किनकि यो अब अहिले खासै चलेको पनि छैन, अनि हामीले यो सोचिन्छ कि सर्भिस सेन्टरहरू कमै छ क्या, अब यदि यताउति टुटफुट भयो भने बनाउनलाई सर्भिस सेन्टरहरू खोल्नुलाई चाहिँ अलिकति गाह्रो हुन्छ भने, यो बिस्तारै इनर्ग्रेन बढाउँदै जान्छ आफ्नो होइन।
अनि त्यसपछि मलाई फेरि कुनै पनि मैले कुनै पाएर बोलेको केही पनि होइन है, मैले त्यो साथीको बाइक यही रहेछ अनि मैले यसैको बारेमा बोलेको है, नत्र अनि मैले अब मलाई यो सोरुमले पे गरेको अनि यसको लागि राम्रो भनेको भन्नेवाला छैन मलाई, किन कसैले पे पनि पे गरे होइन, पे गर्ने अवस्था पुगै छैन होइन, अनि पुग्यो भने चाहिँ भनौँला। ओके गाइज, अरू तपाईँहरूलाई चाहिँ थ्याङ्क यू भेरी मच अब हेरिदिएको भिडियो हेरिदिएकोमा, यसलाई तपाईँसँग अब चाहिँ जान्छु अनि अब अर्को भिडियो आउँदैछको लागि तपाईँसँगलाई स्टे ट्युन स्टे सेफ, बेलायकन अठाएको भयो ड्याङ बेलायकन पठाइदिनु होइन, बेलायकन पठाइदिनु भने फेरि नोटिफिकेसन आउँदो रहेछ अनि कोही कोही त नोटिफिकेसन आउनु झ्याउला आउँदो रहेछ, त्यही भएर नोटिफिकेसन आए ट्याक्कै हेरिदिइहाल्नु न होइन, के छ र बिस्तारै गर्दै जाउँला नि होइन। सो अहिलेलाई चाहिँ म निस्केको, सी यु इन द अनदर ब्लग।